सुन तस्करी प्रकरण र कोशीको सङ्कट बीच बालुवाटारमा प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओलीबीच भेटवार्ता। जतिसुकै षड्यन्त्र गरे तापनि भ्रष्टाचार विरुद्धको फाइल रोकिनेवाला छैन भन्दै प्रधानमन्त्री प्रचण्डको घोषणा। सुन प्रकरणमा सुन गाल्ने फ्याक्ट्रीमा प्रहरीको छापा। 100 होइन हजारौं किलो सुन गलाइएको आशंका। 100 किलो सुन प्रकरणमा ठमेलको होटल भियानाबाट बेल्जियम नागरिक दावा छिरिङ परि पक्राउ। सुन तस्करी प्रकरणमा गहिराईमा अनुसन्धान नभए गृहमन्त्रीको राजीनामा माग गर्नुपर्ने अवस्था आउने नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलको भनाई। डाक्टर बाबुराम भट्टराईको प्रस्ताव। कोशी प्रदेशमा मध्यावधि निर्वाचनमा जाउँ। कोशी प्रदेशमा वामपन्थी दलहरूको सरकार बनाउनु पर्ने झलनाथ खनालको भनाई। प्रधानमन्त्री प्रचण्डलाई लडाकु शिविर घोटालाको छानबिन गर्न नेकपा एमालेको चुनौती। निर्वाचन आयोगको कारबाही विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीका 4 सांसदद्वारा पाटन उच्च अदालतमा रिट दायर। विश्वप्रकाश शर्मालाई प्रदीप ग्यावालीको जवाब। भ्रष्टाचारमा डामिएको नेतालाई निलम्बन गर्नु भनेर खै भनेको। सत्तारूढ दल गठबन्धनलाई कोशीमा 7 दिन राप्रपाले खोज्यो प्याकेजमै सहमति। सुन तस्करी बारे उच्च स्तरीय राजनीतिक समिति बनाउन लेखा समितिको निर्देशन। शेयर बजार घट्ने क्रम रोकिएन। 2.5 अर्बमा समेटियो कार्यभार। कुन बढ्यो कुन घट्यो यसबारे सम्पूर्ण जानकारी। 15,000 जरिमाना तिराउने निर्वाचन आयोगको निर्णय विरुद्ध राष्ट्रपाका सांसदहरू अदालतमा। दलाल नोकरशाही पुँजीवाद सबै क्षेत्रमा हावी भएको अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। जनयुद्धमा बाल सेना प्रयोगबारे मानव अधिकार आयोगको जवाब। भर्ती भएको उजुरी र अभिलेख देखिँदैन। चन्द्रमामा अन्तरिक्षयान पठाएको भारतले फेरि 7वटा उपग्रह अन्तरिक्ष पठाउने। धरानमा डेङ्गुबाट 8 जनाको मृत्यु। सङ्क्रमितको सङ्ख्या 2300 नाग्यो। नागरिक उन्मुक्ति पार्टी र सद्भावना पार्टी बीच भयो एकता। सङ्घीय शिक्षा ऐन मङ्गलबारको मन्त्रीपरिषदबाट पारित गरेर सदनमा पठाइने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। र घरजग्गा कब्जा र बलात्कार गरेको आरोप लागेका मिटर ब्याज विरुद्ध मानस बेचबिखनमा जाहेरी दर्ता। संसदमा जानु अघि प्रत्येक दिन राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको बैठक बस्ने। कलाकार शाहरुख ताम्राकारको मोबाइलमा भेटियो सुसाइड नोट। के लेखेका थिए त यसबारे सम्पूर्ण जानकारी। कोरियन भाषा परीक्षाका लागि आवेदन भयो खुल्ला। 1 क्विन्टल सुन तस्करी प्रकरणमा पक्राउ परेका दावा नेपालमा चिनिया गिरोह भित्राउने मुख्य नायिके भएको खुलासा। नयाँ बास पार्कमा यात्रुहरूको झोला तानेर हैरान गर्ने 10 जना परे नियन्त्रणमा। प्रहरीले निकै एक्सन लिँदै पहिरोले अवरुद्ध सिद्धार्थ राजमार्गमा एकतर्फी यातायात सञ्चालन। अब हिँड्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन सुन तस्करी प्रकरण र कोशीको सङ्कट बीच बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच बालुवाटारमा 1.5 घण्टा लामो भेटवार्ता भएको हो। प्रधानमन्त्री प्रचण्डसँग वार्ताका लागि अध्यक्ष केपी शर्मा ओली आइतबार बिहान 9:30 बजे बालुवाटार पुगेका हुन्। त्यहाँ उनीहरूबीच करिब 1.5 घण्टा लामो वार्ता भएको छ। बालुवाटार स्रोतका अनुसार वार्ताको विषय कोशी प्रदेश रहेको थियो। कोशी प्रदेशमा काङ्ग्रेसका उद्धव थापाको गत असार 21 गते भएको मुख्यमन्त्रीको नियुक्ति रद्द भएसँगै सरकारविहीनताको अवस्था रहेको छ। यस्तो अवस्थामा दुई नेताबीचको कोशीको सङ्कटको निकासाका उपर बारे छलफल भएको बालुवाटार स्रोतले जानकारी दिएको छ। सर्वोच्च अदालतको आदेशपछि कोशी सरकार अहिले सरकारविहीन अवस्थामा रहेको छ। थापाको नियुक्ति मुख्यमन्त्रीको कार्यालयमा फोटो नराख्ने गरी रद्द भइसकेको छ। उता यसअघि असार 15 गतेदेखि काम चलाउ बनेका नेकपा एमाले संसदीय दलका नेता हिक्मत बहादुर कार्कीलाई पनि प्रदेश प्रमुख परशुराम खपाङले काम चलाउको मान्यता दिएका छैनन्। यस्तोमा कोशी अहिले सरकारविहीन छ, शून्यताको अवस्थामा रहेको छ। कोशीमा नेकपा एमाले यसअघि नै संविधानको धारा 168 को उपधारा 3 अनुसार सरकारमा दाबी गरिरहेको
भएको थियो, तर उता गठबन्धनले सभामुख बाबुराम गौतमको पनि हस्ताक्षर जुटाएर बहुमत सहित सरकार बनाएको थियो, जुन सरकार 22 दिनमै खारेजीमा परिसकेको छ। यस्तोमा कोशीमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई रिझाएर बहुमत जुटाउने प्रयासमा रहेको छ। तर अहिलेसम्म राप्रपाले आफूलाई नै मौन राखेको छ। यदि प्रदेश प्रमुख परशुराम खपाङ्गुले दिएको असार 16 गतेभित्र पनि सरकार नबनी उपधारा 3 मा गएर नेकपा एमालेको सरकार भन्ने देखिएको छ। सोमबारसम्म सरकार बनाउनु पर्ने दबावमा रहेको कोशीलाई लिएर छलफल भए पनि दुई नेताहरूको तर्फबाट यसबारे औपचारिक भनाइ भने नआएको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली बीच भेटवार्ता भएको हो। दर्शकबिन, यता जतिसुकै षड्यन्त्र गरे तापनि भ्रष्टाचार विरुद्धको फाइल रोकिनेवाला छैन भन्दै प्रधानमन्त्री प्रचण्डले नेकपा एमालेलाई तर्साइदिएका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्धको फाइल सरकारले खोल्न थालेपछि गठबन्धन भत्काउन अनेकौं षड्यन्त्र भइरहेको बताएका छन्। आइतबार राजधानीमा भएको समाजवादी विद्यार्थी मोर्चा घोषणा कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले असफल बनाउन जति षड्यन्त्र गरिए तापनि कुनै पनि हालतमा भ्रष्टाचार विरुद्धको लडाईँ नरोकिने समेत जिकिर गरेका छन्। भ्रष्टाचार विरुद्ध जिहाद छोडिएको छ। यो राजनीतिक स्टन्टको कुरा होइन, आगामी दिनमा हेर्दै जानुहोला, अन्य फाइल खोलिनेवाला छन्। उनले भने ग्राउन्डमा तपाईहरूको समर्थन व्यापक आवश्यक छ। यो ब्याटल हो, हामीले जित्नै पर्दछ। समाजवादी मोर्चा र गठबन्धन सरकार भत्काउन विभिन्न षड्यन्त्र भए तापनि त्यसलाई असफल बनाउन मोर्चा दृढ रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वास व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद गरिएको 100 किलो सुन प्रकरणमा राजस्व अनुसन्धान विभागले काठमाडौँको टोखामा ठूलो गुदाम फेला पारेको छ। उक्त गुदाममा विभागको टोलीले शनिबारदेखि छापा मारेको हो। अनुसन्धान अधिकारीहरूका अनुसार त्यहाँ ठूला ठूला सुन पगाल्ने र गलाउने मेसिन फेला परेका छन्। यहाँको अवस्था हेर्दा 100 किलो सुन त केही होइन जस्तो देखिन्थ्यो। यहाँ ठूलठूला सुन पगाल्ने मेसिनहरू फेला परेका छन्। ती अधिकारीले भने राजस्व अनुसन्धानमा खटिएका सशस्त्र कर्मचारीहरू, प्रहरीहरू, कर्मचारी र राजस्व अधिकारीहरूले गोदाममा छापा हानेर अहिले सिल गरिएको छ। गोदाममा सुन जोख्ने ठूलो ठूलो मेसिन पगाल्ने हिटर लगायतका सामानहरू बरामद भएको छ। शनिबार नै विभागले होटल भियानामा छापा हानेर एकजना बेल्जियमका नागरिकलाई पक्राउ गरेको समेत जानकारी दिएको छ। दर्शक महानुभावहरू, 100 किलो सुन प्रकरणमा ठमेलको एक होटल भियानाबाट बेल्जियम नागरिक छिरिङ पक्राउ परेका हुन्। राजस्व अनुसन्धान विभागले 1 क्विन्टल सुन प्रकरणमा संलग्न रहेको आरोपमा ठमेल स्थित भियाना होटलबाट एकजना विदेशी नागरिकलाई पक्राउ गरेको छ। विभागको टोलीले आइतबार होटलमा छापा मारी तिब्बती मुलुकका बेल्जियम नागरिक दावा छिरिङलाई पक्राउ गरेको हो। पक्राउ परेका छिरिङमाथि सोधपुछ भइरहेको छ। उनको सुन तस्करीको गिरोहसँग सम्पर्क रहेको आशंकामा पक्राउ गरिएको जनाइएको छ। होटल भियानाबाट केही कागजात र सामग्रीहरू समेत बरामद गरिएको छ। सुन व्यवस्थापनमा गिरोहसँग संलग्न रहेको पाइएपछि विभागले होटल भियानामा छापा मारेको हो। यसअघि राजस्व अनुसन्धानको टोलीले साउन 2 गतेमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँचपाँच गरेर बाहिरिएको 1 क्विन्टल सुन बरामद गरेको थियो। सो सुन हङकङबाट ब्रेक्सुका नामबाट आएको थियो। सो प्रकरणमा हालसम्म 18 जना पक्राउ परेको बताइएको छ। दर्शकबिन, यसैबीच यता सुन प्रकरणमा गहिराईमा अनुसन्धान नभए गृहमन्त्रीले राजीनामा दिनुपर्ने बताइएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य प्रतिभा पौडेलले सुन तस्करी प्रकरणमा गहिराईमा अनुसन्धान नभई गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्रीको राजीनामा माग गर्नुपर्ने अवस्था आउने बताएका छन्। नेपाल प्रेस युनियन रूपलदेहीले बुटवलमा गरेको पत्रकार भेटघाटमा पौडेलले सुन तस्करी प्रकरणमा भरियालाई देखाएर उम्किन नमिल्ने भन्दै गहिराईमा गएर अनुसन्धान गर्नुपर्ने बताएका छन्। सुन प्रकरणमा हलुका विषय होइन, गृह र अर्थ मन्त्रालयले थाहा नभई त्यति धेरै सुन कसरी बाहिरियो। पौडेलले भने भरियाको टाउकोमा दोष थोपारेर उम्कन मिल्दैन। यसको गहिराईमा पुगेर अनुसन्धान नभई हामीले नै गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग्नुपर्ने अवस्था आउन सक्छ। उनले भने भ्रष्टाचार विरुद्ध पार्टीले आक्रामक ढङ्गले आवाज उठाए जनताले साथ नदिने उनले बताएका छन्। यसैबीच संघीयता खर्चिलो र बोझिलो भएको भन्दै उनले केन्द्रदेखि प्रदेश सरकारसम्म सांसद र मन्त्री तथा कर्मचारीको संख्या घटाउनु पर्ने समेत बताएका छन्। संघीयता असाध्यै खर्चिलो र बोझिलो भएको छ। यसले संघीयता बलियो र दिगो हुन्न। त्यसैले म सहित केही साथीहरूले संघीय सांसद 201 जना सदस्य, राष्ट्रिय सभा 35 सदस्य, संघीय मन्त्रीमण्डल 15 जनाको र प्रदेश मन्त्रीमण्डल 5 जनाको हुनुपर्छ भन्ने प्रस्ताव अगाडि राखेका छन्। उनले बताएका छन् संघीयतालाई बलियो र दिगो बनाउने भए सांसद, मन्त्री र कर्मचारीको संख्या घटाउने पर्ने उनको धारणा रहेको छ।
छ। संघीयतालाई चुस्त र छरितो बनाउन पहिला सांसद र मन्त्रीको सङ्ख्या घटाउने, त्यसपछि कर्मचारीको सङ्ख्या घटाउनु पर्दछ, उनले यस्तो बताएका छन्। दर्शकबिन यसैबीच यता डाक्टर बाबुराम भट्टराईले कोशी प्रदेशमा मध्यावधि निर्वाचनमा जान सुझाव दिएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले कोशी प्रदेशमा तत्कालीन अवस्थालाई हेरेर मध्यावधि निर्वाचनमा जानुपर्ने धारणा व्यक्त गरेका छन्। कोशी प्रदेशका तत्कालीन मुख्यमन्त्री उद्धव थापाको नियुक्ति सर्वोच्च अदालतले बदर गरेर नयाँ सरकार बनाउन आदेश दिएपछि दलहरूले बहुमत जुटाउन राप्रपासँग छलफल गरेपछि असन्तुष्ट डाक्टर बाबुराम भट्टराईले गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता विरोधी र समानतामा यो व्यवस्था उल्टाएर प्रतिक्रान्ति गर्न उद्धृत शक्तिको पाउ परेर सरकार बनाउन मरिहत्ते गर्नुभन्दा मध्यावधि चुनावमा जानु उनले उपयुक्त हुने बताएका छन्। उनले लेखेका छन्, 1 नम्बर प्रदेशमा घोषित रूपमा गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता विरोधी र समानतामा यो अवस्था र व्यवस्था उल्टाएर प्रतिक्रान्ति गर्न उद्धृत शक्तिको पाउ परेर सरकार बनाउन मरिहत्ते गर्नुभन्दा यो संविधानका अन्तर्वस्तु स्वीकार गर्ने, शक्तिहरू मिलेर सरकार बनाउने नत्र मध्यावधिमा जाने विकल्प स्वीकार्नु उपयुक्त होइन र उनले प्रश्न गरेका छन्। यस्तै सत्ता लिप्सले संघीय लोकतान्त्रिक गणतन्त्र कमजोर बन्छ र प्रतिक्रान्तिको आधार तयार हुन्छ भन्ने कुरा कमसेकम हाम्रा लोकतन्त्रवादीहरू, मित्रहरू र क्रान्तिकारी करणहरूले बुझ्नुपर्ने बताएका छन्। सभामुख सहितको हस्ताक्षरमा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले सरकार निर्माण गरेपछि गत शुक्रबार सर्वोच्च अदालतले उल्टाइदिएको थियो। दर्शकबिन यता नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले पार्टी नेतृत्व दक्षिणपन्थीको बैशाखी बनेको आरोप लगाएका छन्। कोशी प्रदेशमा वामपन्थीहरूको सरकार बनाउनु पर्ने उनले सुझाव दिएका छन्। हामीले क्रान्तिकारी पार्टी निर्माणका लागि विद्रोह गरेका हौँ, त्यसैको औचित्य साबित गर्नुपर्ने ठाउँमा पार्टी दक्षिणपन्थीको बैशाखी जस्तो बनेको छ। त्यसको समीक्षा गरेर कमी कमजोरी हटाउनु पर्ने मेरो जोरदार माग छ। उनले एक कार्यक्रममा भने, तपाईले कार्यकारी अधिकारीको अध्यक्ष हुनुहुन्छ, कार्यकारी अध्यक्ष हुन चाहेको हो भन्ने प्रश्नमा नेता खनालले आफू पार्टीको नेतृत्व गर्ने सक्षम रहेको दावी गरेका छन्। उनले भने, म पदलाई लक्ष्य गरेर हिँड्ने मान्छे होइन, तर कुनै जिम्मेवारी लिनुपर्छ भने पछाडि हट्ने पनि छैन। म बुढो भएको छैन। पार्टी आन्दोलन र देश हाँक्ने मेरो उमेर हो, विचार हो। उनले भने, म नेकपा एकीकृत समाजवादीलाई सही वैचारिक धारमा अगाडि बढाउन र नयाँ नेतृत्वको विकास गर्न चाहन्छु। साथै उनले सिङ्गो कम्युनिस्ट आन्दोलन दक्षिणपन्थी भत्काउनमा रहेको आरोप पनि लगाएका छन्। खनालले भने, नेकपा एमाले मात्र होइन, नेकपा माओवादी केन्द्र पनि दक्षिणपन्थी भत्काउनमा छन् र हाम्रा पार्टी पनि त्यस दिशामै अग्रसर भएका छन्। उनले भने, नेकपा एमालेमा हुँदा पार्टीको लोकतान्त्रिकरणको नाममा गुटबन्दी गर्ने काम भयो, त्यसबाट मुक्त भएर काम गर्नुपर्दछ। आफ्नो पार्टी तत्काल नेकपा एमाले माओवादी वा जनता समाजवादी पार्टी कसैसँग पनि एकता गर्ने पक्षमा नरहेको उनले बताएका छन्। बडो चाँडोभन्दा चाँडो राष्ट्रिय महाधिवेशनको दिशामा जानुपर्ने उनले औँलाएका छन्। एकीकृत समाजवादी पार्टी फुटको संहारमा गएको हो भन्ने पत्रकारको प्रश्नमा खनालले भने, हामी आफ्नो ढङ्गले काम गरिरहेका छौँ, तत्काल त्यस्तो सम्भावना नरहेको समेत उनले बताएका छन्। उनले भने, अर्को प्रसङ्गमा नेता खनालले कोशी प्रदेशमा वामपन्थीहरूको सरकार बनाउनु पर्ने बताएका छन्। उनले भने, कोशीमा गठबन्धनले सभामुखलाई फसायो, म त्यो असंवैधानिक कामको भर्सना गर्न चाहन्छु। गठबन्धन संविधानको रक्षा गर्न बनेको होइन र भन्दै उनले प्रश्न गरेका छन्। जसरी पनि बहुमतको सरकार बनाउने काम गठबन्धनले नगरोस्, अब 3वटा वामपन्थी दल मिलेर प्रगतिशील नीति कार्यक्रमका साथ बाँकी अवधिको सरकार चलाउनु पर्ने समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमाले सरकार र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई लडाकु शिविर प्रकरणको छानबिन गर्नु चुनौती दिएका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लडाकु शिविर प्रकरणको छानबिन गर्न चुनौती दिएका हुन्। नेकपा एमालेको सुदूरपश्चिम प्रदेश स्कुल विभागको आयोजनामा आजबाट सुरु भएको प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै स्कुल विभाग प्रमुख समेत रहेका उपमहासचिव ग्यावालीले यस्तो चुनौती दिएका हुन्। उनले सरकारले रचनात्मक काममा मात्र गरिरहेको भन्दै लडाकु शिविरको छानबिन गर्न प्रधानमन्त्री प्रचण्डलाई चुनौती दिएका छन्। भुटानी शरणार्थी काण्ड र ललिता निवास प्रकरणमा मात्रै किन आइरहेको छ, लडाकु शिविरको छानबिन गर्ने सक्ने आँट छ उनले भनेका छन्। उनले 22 पटकसम्म सुन छाडेर 23औं पटक पक्राउ गरेको भन्दै त्यसमा पनि सरकारको कमजोरी भएको बताएका हुन्। 23औं पटक पक्राउ गरिएको रहेछ। उनले भने 22 पटकसम्म त छुट्यौ नि, 8 दिनपछि सुन निकालिएको गोदाममा छापा मारेर के गर्न खोजेको हो। उनले भने 22 पटकसम्म सुन तस्करी गर्नेहरूलाई खोज्नु पर्दैन, मुख्य नायक को हो खोज्नु पर्यो उनले बताएका छन्।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। निर्वाचन आयोगको कारबाही विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू पाटन उच्च अदालतमा पुगेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका 4 जना सांसदहरूले निर्वाचन खर्च सार्वजनिक नगरेको भन्दै निर्वाचन आयोगले गरेको कारबाही विरुद्ध उच्च अदालत पाटनमा रिट दर्ता गरेका छन्। सांसदहरू सविता गौतम, शिशिर खनाल, विराज भट्ट श्रेष्ठ र गणेश पराजुलीले निर्वाचन आयोगले साउन 9 गते प्रकाशित गरेको सूचना गैर कानुनी, क्षेत्र अधिकार बाहिर, स्वेच्छाचारी, रहेको भन्दै जरिमाना सम्बन्धी निर्णय विरुद्ध उत्प्रेषित प्रतिशोध तथा परमादेश माग गरेका छन्। रिटमा निर्वाचन आयोगले गरेको निर्णय पत्रचार तथा प्रेस विज्ञप्तिले आयोगले आफूहरूलाई प्रतिरक्षाको अधिकारबाट समेत वञ्चित गरिएको उनले उल्लेख गरेका छन्। निर्वाचन सम्बन्धी प्रचलित कानुनले निर्वाचन खर्च विवरण सार्वजनिक नगरी उम्मेद्वारलाई यस्तो प्रकृतिको समाज परिकल्पना गरेको अवस्था छैन, निवेदनमा भनिएको छ। त्रुटिपूर्ण र गैर संवैधानिक निर्णय गर्ने आयोगको अभ्यासले आयोग वस्तुगत र कानुनी आधारमा पनि आत्मगत र प्रचारमुखी कार्यमा तल्लीन रहेको भन्ने देखिन्छ, उनीहरूले बताएका छन्। निर्वाचन आयोगले निर्वाचन खर्च विवरण सार्वजनिक गरेको भन्दै प्रतिनिधि सभा तथा प्रदेश सभाका करिब 2500 उम्मेद्वारलाई जरिवाना गरेको छ।